हेलो नमस्ते गाइज है सबै जनालाई मेरो नाम दीपसन छत्कुली वेलकम टु न्यू च्यानल है आजबाट चाहिँ मैले नयाँ ब्लग बनाउन स्टार्ट गरेको र यहाँ हामीसँग हुनुहुन्छ नाम इट्स मी दीपिका छत्कुली इट्स मी प्रजल छत्कुली आई एम आज चाहिँ हाम्रो अब गाउँको भिडियो बनाउन गइरहेछौँ है हामी चाहिँ पहिला आफ्नो गाउँ देखाउनको लागि चाहिँ आफ्नो गाउँ चाहिँ को चाहिँ टपमा पुग्नेछौँ है आज चाहिँ हामी त्यही भएर बाटामा आज हामी हिँड्दैछौँ र हामी वेलकम टु डिसी ब्लग कैसे कैसे लोग रहते हैं यार यहाँ पर हामी चाहिँ बाबाबाट हिँड्दैछौँ कि हाम्रो अब गाउँको नाम चाहिँ चैनपुर होइन यो ज्वालामुखी गाउँपालिका वडा नम्बर 7 एकलटार भन्ने ठाउँ है यो चाहिँ हाम्रो हामी चाहिँ लहरा पनि झुन्डेर देखाउँछौँ है तपाईँ एकदमै एट्र्याक्टिभ अब हेर्नुहोस् है हामी चाहिँ अब तपाईँहरूलाई लहरा झुन्डेर पनि देखाउँछौँ है Women. हम मालूम है तेरे बाप को मत सिखा चल गाइस फाइनली म चाहिँ लहरा पनि खेलेँ होइन तर यिनीहरू दुइटैको पालामा समाथे तर मेरो पालामा चिनाले चटक्कै छोडिए हो र त्यस कारण हुन्छ हेलो म अब महिनाकै 4-5 लाख जति कमाउने पैसा ही पैसा हो गया अस्ति नि को मसँग आयो बाटो शेर्पा यस्तो उकालो छ कि पासाङ्गमा शेर्पा हेर्नु बाटोमा हेर्नुहोस् हामी म चाहिँ पासाङ्गमा शेर्पा सबै गाउँको बाटो हो कि एकदमै रमाइलो छ हाम्रो गाउँ चाहिँ पासाङ्गमा के भन्नु यहाँ चाहिँ अब सरकारले डिमान्ड गरे नि
दुकान गर्ने भनेको छ त्यही भएर हामीले अब एक गाउँ छोड्नु परेछ पर्छ है अबे जल्दी बोल कल सुबह पनवेल निकल इतने तेजस्वी लोग हैं हमारे पास कितने शानदार विचार रखते हैं जी यिनीहरूलाई चाहिँ डराइरहेको तर म चाहिँ लट्ठी बोकेर भए पनि जाने हो यहाँ है जबसम्म हिम्मत गऱ्यो भने हार खाँदैन के भाइ हिम्मत गर न हिम्मत गर मैले यिनीहरूलाई भन्दा ओ आँट गर मलाई लट्ठी लिएर गयो भने कसले के गर्न सक्छ है भुग्ने गुरुले टोक्दैन नभुग्ने गुरुले टोक्छ है है आज लाग्यो हामीले माथि चढेको है अरे भाई के कर रहे बेटुआ का कर रहे बड़ा हरामी हो2000 years later. Finally, Dara dekhe nu. Ru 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 ru. Andi bade school. La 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 la. Jungle ma hami. गाउँ यो चाहिँ ऊ त्यो चाहिँ हाम्रो घर है ऊ त्यो चाहिँ ऊ त्यो हाम्रो घर त्यहाँदेखि पुरै हाम्रो पनि एकदमै राम्रो देखिरहेको है त्यहाँदेखि पुरै हाम्रो घर हो नि ऊ त्यो है ऊ त्यो चाहिँ तामाङ गाउँ अब ऊ त्यो बुढी गण्डकी आफू चाहिँ अलिक गहिराईमा छ है यो सलेन्डर भइहाल्यो उतापट्टि गोर्खा अनि डाँडाहरू धेरै छ है नेपालको सुन्दर त अब के ऊ त्यहाँ ऊ आँखु ऊ त्यो चाहिँ फाटा ठाउँ चाहिँ खतरा है भदौरे माथि भयो देउराली यता डाँडामा भयो एकचोटि माथि हामी आएको है घुम्न आउँदा नि केही फरक पर्दैन खेत पनि सही छ कि एकदमै खतरा ऊ त्यो चाहिँ टारको खेती पुरा यसरी
गाइज आज चाहिँ हैन हामी आफ्नो घरहरु देखाउन गइरहेका छम हामी माथिबाट माथि गएको थियौ हैन हिजो अब हेर्नुस हाम्रो पहिले हाम्रो घर भित्र चाहिँ घर चाहिँ यस्तो छ है यस्तो छ है घर चाहिँ गाइज यस्तो छ र यहाँ भित्र पनि देखाउँछम हामी चाहिँ अब किनभने भइचालोको कारणले अब अरू ठुल्ठुला घरहरू भत्केर अहिले यो सानो झोपडीमा झोपडी र नभनौ ठुलै छ घर चाहिँ रुको जरा सबर गरो हाम्रो चाहिँ तितोमा पनि घर छ होइन घर चाहिँ अलिक ठुलै छ यो भन्दा चाहिँ ल भयो पहिलाको हेर्दा यत्रो ठुलो घर थियो है पहिला हाम्रो तिन तलेको अनि यहाँ पनि यो पछि बनाएको यो पनि घर सबैजनालाई त्यो छुट्टी छुट्टै घर थियो है हाम्रो चाहिँ छोरा छोरी एउटा छोरा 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 एउटा छोरा बुहारी एउटा घरमा बस्ने अरे कहना क्या चाहते हो अर्को छोरा बुहारी भान्सा एउटा घर पुरै अनि आमा बुवा चाहिँ यहाँ हजुरआमा हजुरबुवा चाहिँ यता यस्तो थियो है हाम्रो चाहिँ पहिला चाहिँ अहिले भैँचालोको कारणले चाहिँ जम्मै घर भत्क्यो कि त्यसै कारणले अनि यो भयो अर्को घर सेकेन्ड ठुलो घर यहाँको चाहिँ भान्साहरू भान्सा हुन्थ्यो है हाम्रो यहाँनिर चाहिँ अहिले चाहिँ यसमा त खो सामानहरू के के छ के के छ अनि यो आमा बुवाहरू सुत्ने कोठा थियो अहिले यहाँ पनि खोल्छ र माथि नै धेरै कुरा छ अब यो आमा बुवाहरू भएपछि पहिला यो भन्सार भन्छ है घरको माथिले पटकपट्टिको चाहिँ यस्तो छ है अहिले हालत यहीँ सुत्नु हुन्थ्यो है अहिले चाहिँ जम्मै सर्पहरूको डर पनि छ है यहाँ चाहिँ अहिले पालेको हो मौरी नै पालेको हामीले चाहिँ अहिले घर आइन्छ बनाइदिएको थिएन अब अहिले जम्मै खत्तम भयो घर यो घरि यो झन् तिन तले खायो पनि यसको पनि हामी त घर हेर्छौँ है त्यो कमरा आएको छ हिजो चाहिँ यस्तो छ एक्जाम माथि जम्मा हेर्नुपर्छ है हामी हामी हेर्दैन है तलबाट देखाएको थियौँ अहिले चाहिँ त्यो चाहिँ यहाँ मौरीहरू पनि पाले है यो चाहिँ हाम्रो तर यहाँ मौरी चाहिँ छैन जान्न माथि पनि अरू पनि छ कि माथि पनि माथि चाहिँ भर्याङै छैन यस्तो छ उतापट्टि छ है घर चाहिँ अब अर्को ठुलो त्यो पनि तिन तलेकै घर हो होइन हामी चाहिँ अस्ति माथि गएका थियौँ अब यहाँ टोडेल भन्छ है त्यसलाई चाहिँ यो भयो यहाँ हामी सक्थ्यौँ र यस्तो कोठा छ अहिले अदुवाहरू लागेको छ है अनि यहाँ यस्तो मरेर भएको कोठा चाहिँ अहिले यो कोठामा चाहिँ बाघ पनि छिर्यो है यो चाहिँ यो कोठामा चाहिँ पहिला यो कोठामा पहिला बाघ पनि छिरेको थियो यो कोठामा चाहिँ ताला लागेको छ है साँचो अब हामी माथि जान्छौँ है चाहिँ माथि लास्ट तला लास्टको तला छाना देख्नु सक्नुहुन्छ पहिला ढुङ्गाको छाना यसरी बनाइदियो है मकै चाहिँ यस्तो डिजाइन राखेर हामी यस्तो कुरो चाहिँ यसरी के राख्दै गरे हामी चाहिँ यस्तो माथि छ त ऊ त्यो घर चाहिँ हेर्नुहोस् त्यहाँ घरै छेडिएको छ अरे कहना क्या चाहते हो पल परे है त्यहाँ चाहिँ त्यस्तो भएर हामीले यो घर पनि अब डल्ला डल्ला समझ्रौ समझ्रौ जम्मै छोड्नु परेको अहिले हामी बसेको ऊ त्यो घरमा चाहिँ पहिला भैँसी बाख्राहरू पालेको त्यस्तो गोठ थियो अनि सफा गरेर पुरै सफा गरेर चाहिँ त्यो हामी बस्नको लागेको घरमा लगाएर अहिले त्यसरी बसेको नि धेरै वर्ष भयो कति 2072 सालको भुन्चालो बसेको हो कुरा यसरी टोडे भन्छ है यस्तो चाहिँ यो छालाहरू हालेर यसरी हामी गोल भेडा खेती गरेको छौँ र अब यो भाडा भइहाल्यो ट्याक्कै एक्स हामी भिसको बिरुवा होला नि भिसको बोर्ड चाहिँ यस्तो हुन्छ हेर्नुहोस् भिसै भिसो है यो जम्मै गोबर चाहिँ सुई अलिक पुरै भिसको बास्न आउँछ यस्तो र अब रह्यो खेत हेर्नुहोस् हाम्रो भिसको गोबर चाहिँ उहाँ तलसम्म चाहिँ भिस चाहिँ यसरी लाउनु पर्छ धेरै तलसम्म खेत छ भिस चाहिँ यसरी लगाएपछि लाएर राम्रो पनि गर्छ र चिसो ठन्डा हुन्छ मुख चाहिँ फुलको बोट छैन कि काफलको बोट छैन कि लिचीको बोट छैन कि आँपको बोट छैन कि भब्बुको बोट छैन कि अमिलोको बोट छैन कि फुलको बोट छैन कि होइन सब छ हाम्रो यता चाहिँ भयो यो भयो हाम्रो पल्लो यस पल्लो भने डेन्जर छ है यत्रो ठुलो छ है यो घर पनि यो चाहिँ पल्लो घर भयो
यो चाहिँ भुइँ चलाएर के भयो हैन अनि त्यसपछि माथिमति अर्को भयो अनि यहाँ किचन भयो पल भएको किचन यस्तो छ हाम्रो चाहिँ तारको खेत मैले देखाएको थिएँ यस्तो छ है तार चाहिँ जम्मै हामीले देखाएको होइन तापल त झन् बराबरै छ यतापट्टि तातिर के छैन भन्नुहोस् न के छैन नदिरहेको छैन कि हाम्रो दिदी अस्ति जाने आइरहनु भएको मान्छे हाम्रो दिदी गोरी छैन कि काली छैन हाम्रो दिदी गोरी छैन कि काली छैन यो सुन्दरताले भरिपूर्ण मेरो गाउँमा फलफुलको बोट छैन कि खेत बाली छैन कस्तो लाग्यो यो मेल पनि हाम्रै है यो मेल चाहिँ यसरी मेल चलाएर अनि त्यसपछि यहाँ धान कुट्न यो गाउँको धान कुट्ने त्यसपछि चामलको पिठो त्यसपछि गाउँको पिठो गाउँ पिसी हामी सबैले खेल्छौँ खेल वा हामी सबैले खेल्छौँ खेल वा यो हो हाम्रो गाउँको मेल वा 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 अरे बाप्रे बहुत बढिया दिउँसै पनि बाघ बस्थ्यो के त्यहाँनिर कहिले पहिला यस्तो धरि गरे है हामीले चलो आबेलासम्म घर भकेपछि मेलमा आएर सुत्नु परेको थियो मैं मेरी तरफ से आपको 5 लाख रुपए की भेट दे पहिला हाम्रो बाबा अङ्कलहरूको भन्दा पनि हुँदाखेरि धेरै बच्चाहरू 12-13-17 हुनुहुन्थ्यो हाम्रो म आमाले भन्नुभएको है 17 हुन्थ्यो अरे अनि त्यहाँबाट यो टाढा डिले डिल जङ्गल के अरे रुख रुख फल्दै जाने खेल्न पनि रमाइलो हुने त्यस्तो है एकदमै रमाइलो हुन्थ्यो अरे पहिला एकदमै इम्पोर्टेन्ट काम नि गर्ने केरा यस्तो मजाले फल्छ नि यता केरा यति मजाले फल्छ कि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यस्तो केरा हाम्रो यहाँ भैँसी पनि देख्न सक्छौ भैँसी भैँसीले चाहिँ खतम बाय बाय टाटा गुड बाय गया आमा के भन्न चाहनुहुन्छ अन्तिममा गाउँको बारेमा अब गाउँ जति सबै उठेर हिँडिलाइहाले अब के हेर्ने अब बस्न नि डरे म लास्टमा यो भिडियो हेरिसक्नु भएको छ भने अब के गरिदिनु पर्यो लाइक एन्ड सब्सक्राइब एन्ड सेयर कमेन्ट पनि गरिदिनु होला कस्तो लाग्यो है गाउँ कस्तो छ ल बाई बाई गाइज